या तो हामी शहीद भएर जान्छौँ। तपाईँहरूले शहीद हुन मिडिया कर्मीहरूले दिँदैन र तपाईँहरूको दिँदैन भने त मिडियाले त पनि मद्दत गर्नु पर्यो, मद्दत गरिराखेछन्। त हाम्रो पैसाको कुनै समस्याको समाधान होस्। ठिक छ, तपाईँहरूको समस्यालाई चाहिँ मिडियाले उठाउँछ र तपाईँहरूको चाहिँ यसरी यी एउटा चाहिँ नेताको फुल ओढेर जसरी चाहिँ यो जनताहरूलाई चाहिँ यो भ्रममा बनाएर यस्तो दुःख दिन्छ भने मिडियाले छोड्दैन, किनभने मिडियाले आफ्नो धर्म निर्वाह गर्दछ, आफ्नो कर्म निर्वाह गर्दछ। हुन्छ सर, त हाम्रो समस्याको समाधान उद्योगीको नाम भन्नुहोस् तपाईँहरूको। उद्योगीको नामहरू 5 नम्बर प्रदेशको प्रमुख प्रतिपक्षी दलका नेता श्री वीरेन्द्र कुमार कानोडिया। ए वीरेन्द्र कुमार कानोडिया, हजुर, नेपाली काङ्ग्रेसको। हजुर। ए भनेपछि यहाँ त नेताहरू नै संलग्न छ यस्ता गतिविधिहरूमा। उहाँ उद्योगी सरकारले संरक्षण दिइराखेको छ, उहाँ उद्योगी भएको भए यो पैसा सायद हामी त्यो उहाँहरू साथीहरू जब 71 सालमा अरू जिल्लाका किसानहरू 71-72 पाइसक्यो भने हामी पनि त्यही बेलामा तपाईँहरूको इस्यु यो अझै उठ्छ, त्यही बेलामा पाउँथ्यौँ। किनभने कुनै पनि राष्ट्र सेवक भनेर चाहिँ नेता बन्छ नि, हजुर उसले नै यसरी यो दुःख किसानलाई चाहिँ दुःख दिन पाउँछ, यो त उसले झन् ठुलो इस्यु भन्छ। राजनीतिक संरक्षण उहाँ माथि नभएको भए सायद किसान यति दुःख पाउँदैन थियो र अरू जिल्लाका किसानहरू त्यही समयमा पाइसक्दा हामी समेत त्यही समयमा पाउँथ्यौँ। यो एउटा राजनीतिक व्यक्ति हुनको कारणले त्यो सरकारसितमा यताउता कुराकानी बिचौलिया भएर मिलाइ मिलाइकन त्यो हामीलाई दुःख दिइराखेछ। नेताको नाम भन्नुहोस्, श्री वीरेन्द्र कुमार कानोडिया एक्सपोज गर्नुपर्छ। अब जसरी चाहिँ जनताको सेवा गर्छु भनेर जनताको भोट लिएर चाहिँ नेता बन्नुहोस्, त्यो त जनताको बिचमा गएपछि त्यसले यो भनिराखेछ। यता काठमाडौँमा आएपछि त्यो जनतालाई केही सम्झिँदैन छैन। त अब सर हाम्रो जसरी पनि त्यो या त उद्योगपतिको मार्फत यता मन्त्रालयले भनिराखेछ, उद्योगपतिले झिकेले लिए गएछ, हजुर उसित ज्यादा उसले भन्छ हामी ल्याए छैनौँ। यदि मैले ल्याएको छु सर यो मन्त्रालयले भन्छ भने माथि कारवाही गरोस्। अब मन्त्रालयले कारवाहीमा गरोस् ऊ माथि, या हाम्रो पैसा गयो कहाँ? उद्योगले भन्छ कि हामीले ल्याए छैनौँ, सरकारले भन्छ हामी दिइसकेछौँ। तर सरकारको गल्ती यो छ कि यदि कृषि मन्त्रालय मार्फत सबै जिल्लाका चिनी मिललाई पैसा त्यो अनुदान रकममा दिएछ पहिल्यै 71-72 सालमा, त हाम्रो रकम किन उद्योगलाई दियो? कृषकलाई दिनुपर्ने थियो, त्यो कृषिको माध्यमबाट हामीमा पाउनु किसानलाई पाउनु पर्ने थियो। अब यसै घोचुवा तालमा यो अब उता 5 नम्बर प्रदेशको त्यो विपक्षी दलको नेता अब पहुँचामा हुँमा फकिर भयो, त्यो नाम भन्नु, अब त्यो वीरेन्द्र कुमार कनौडिया, वीरेन्द्र कुमार कनौडिया नेपाली काङ्ग्रेसको, नेपाली काङ्ग्रेसको 5 नम्बरको विपक्षी दलको नेता थियो। एक्ज्याक्टली कुन चाहिँ ठाउँ? उहाँको ठाउँ कपिलवस्तु कृष्णनगर। मिडियाको माध्यमबाट नेपाल सरकारसित आग्रह गर्न चाहन्छु, यो हामीलाई किन यति हैरान गरेछ? ठिक छ, अब यो 25 रुपियाँको कुरो मात्र रहेन, यसको लागि म 34 पटक आएछु जिल्लामा। अब हामी यो आर पारको लडाइँ हो, अब यो पैसा हामी जसरी भए पनि या त पैसा लिएर जान्छौँ या शहीद भएर जान्छौँ। तपाईँहरूले शहीद हुन मिडिया कर्मीहरूले दिँदैन र नमस्कार आदरणीय दर्शकबिन, आज हामी माइतीगढ मण्डलामा छौँ र आज माइतीगढ मण्डलामा कृषकहरूको चाहिँ यहाँ शान्तिपूर्ण आन्दोलन भइरहेको छ। यसै बिचमा एकजना चाहिँ व्यक्ति हामीले भेटेको छ र उहाँको समस्या हामी बुझ्दैछौँ। तपाईँको समस्या के हो भन्नुहोस्? मेरो नाम अनुप कुमार चौधरी, म कपिल वस्तु किसान सङ्घको अध्यक्ष। हाम्रो समस्या के रहेछ, 2071-72 नेपाल सरकारले 25 रुपियाँ प्रति क्विन्टल अनुदान दिने भनेर निर्णय गरेछ र सो मुताबिक देशका अन्य जिल्लालाई जिल्लाका किसानहरूलाई त्यही समयमा उपलब्ध गराइसकेको छ। हाम्रो कपिल वस्तु र कञ्चनपुरलाई पनि दिने समेत निर्णय गरेछ कृषि मन्त्रालयको निर्णय, अर्थ मन्त्रालयको निर्णय, उद्योग मन्त्रालयको निर्णय, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको निर्णय, सब निर्णय हुँदाहुँदै पनि अहिलेसम्म हामी पैसा प्राप्त गर्न सकेको छैनौँ। त्यसको लागि म 3400 पटक काठमाडौँ पनि आइपुगेछु, हजुरको जिल्लामा 2 पटक अनसन बसेछु,
6 पटक लगभग राजमार्ग अवरुद्ध गराएको छु तर पैसा पाइए छैन त्यसमा लास्ट मायर अर्थ मन्त्रालयले के भन्दै छ भने तपाईले लिनुपर्ने रकम उद्योगीले लिसके छ भने एउटा 2075/11 गतेको पत्र प्राप्त छ तर त्यो पत्र लिएर उद्योगी सीता कुरा गर्दा मैले पैसा ल्याए छैन उहाँले भक्कर 2 दिन पहिले एउटा प्रेस विज्ञप्ति पनि यही 3 गते जारी गर्नु भएछ कि म पैसा ल्याए छैन अब यसमा कि उले भन्छ म सरकारले भन्छ म दि सके छु उद्योगीले भन्छ म ल्याए छैन भने यसमा किसान त्यो उद्योगीको पक्षबाट र उद्योगीको पक्षबाट र सरकारको पक्षबाटले दुवै जनाले उपको कृषकलाई पीडा दिएछ यसबाट यही पुष्टि हुन्छ यो 7 वर्ष भयो 2071 देखि दुगुर्दा दुगुर्दै आजसम्म यो पैसा पाइए छैन तपाईँ कपिल बस्तीबाट आउनुभएको अरू सबै साथीभाइहरू चाहिँ उखु कृषकहरू सलाईबाट आउनु भएको छ होइन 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 सरलाई र उता 8 नवलपरासी हामी 12 जना त्यो कपिल बस्तुबाट आएको यही कपिल बस्तुबाट हजुर अनि तपाईँहरूको मुद्दा से मुद्दा हो होइन मुद्दा त उखुको समस्या त परिवेश अलिक फरक रहेछ उहाँहरूको उहाँको गत सालको पैसा हो हाम्रो पैसा भनेको 2071 सालको 71 सालको यो पैसा उहाँहरूले पाइसक्नु किसानहरू त्यही समयमा पाइसकेका छन् तर हामी कपिल वस्तु र कञ्चनपुरका त्यो उखु कृषकहरू त्यसमा अनुदान पाउन पाए छैनौँ कि तपाईँहरू बेचेको उखुको पैसा होइन पैसा पनि रहेछ अनुदान पनि रहेछ अनुदान चाहिँ कति दिँदो रहेछ अनुदान 2,48,23,925 प्रति क्विन्टल दरले दिने भनेर निर्णय गरेको छ सोको निर्णयको प्रतिलिपि यही छ अनुदान त्यो हजुर त्यो पनि पाउनु भएको छैन पाइए छैन अनि त्यसपछि तपाईँले उखु बेचेको त्यो पैसा पनि पाउनु भएको छैन 2071 सालमा 72 सालमा 73 सालमा नेपाल सरकारले कायम गरेको मूल्यमा उखु न खरिद गरे त्यो भन्दा लगभग 40 रुपियाँ तपाईँहरूको ठिक छ तपाईँहरूको एजेन्डा तपाईँहरूको मुद्दा र उहाँहरूको मुद्दामा अलिक फरक रह्यो अलि फरक किन भन्दा फेरि उहाँहरूको चाहिँ कति 74 सालदेखिको हजुर हजुर अनि तपाईँहरूको 71 सालदेखि 71 सालदेखिको भनेपछि अनि त्यो त्यसरी त्यो मुद्दा उठाउँदा त 71 सालको पनि त दिनु पऱ्यो त्यो त अटोमेटिक आउँछ होला नि त अब यसको लागि सर हजुरलाई म पहिले पनि अवगत गराएँ म 34 पटक आएँ त्यो फाइल दुगुर्दा दुगुर्दै सब मेरो के स्थिति भएछ ए भने उहाँहरूले त 90 करोड भनेर भन्नुभयो त्यो चाहिँ 74 सालदेखिको 90 करोड होला हजुर भनेपछि त्यो त तपाईँ 71 सालदेखिको त फेरि बढ्ने भयो बढ्ने भनेपछि तपाईँ 90 करोडमा तपाईँहरूको 71 सालको चाहिँ जुन पेमेन्ट त्यो बाँकी नै बाँकी त्यो चाहिँ एड भएन अथवा जोडिएन हजुर हजुर अनि त्यो जोडिएन अनि उसमा बहुत दुःखको कुरा के रहेछ हजुर सरकारी पत्र हो हजुर यो मैले लेखेको पत्र पनि होइन यसमा गृह मन्त्रालय अर्थ मन्त्रालयको चिठी हो गृह मन्त्रालयको चिठी रहेछ मन्त्री परिषद कार्यालयको चिठी रहेछ कृषि मन्त्रालयको चिठी रहेछ यति सब हुँदा हुँदै पनि लास्टमा त्यो अन्य जिल्लाका किसानहरूलाई जुन अनुदानको रकम थियो तिनीहरूलाई जिल्ला कृषि कार्यालयबाट उपलब्ध गराएछ अनि यो हाम्रो पैसा सोझै उद्योगीलाई दिएछ अनि उद्योगी सीता यो पत्र लिएर जाँदा मैले ल्याएको छैन ल्याएछु भने सरकारले कारवाही गरोस् भन्ने कुरा गर्नुहुन्छ अब यो पैसा आखिर कहाँ गयो त यो पैसाको छानबिन हुनु पर्यो र जुन अब सरकार दोषी छ भने सरकारले माफी माग्नु पर्यो अथवा त्यो उद्योगीले लिएछ भने उद्योगी माथि कारवाही गर्नु पर्यो त्यसो भने उद्योगीको नाम भन्नुहोस् तपाईँहरू उद्योगीको नामहरू 5 नम्बर प्रदेशको प्रमुख प्रतिपक्षी दलका नेता श्री वीरेन्द्र कुमार कानोडिया ए वीरेन्द्र कुमार कानोडिया हजुर नेपाली काङ्ग्रेसको हजुर हजुर ए हे भनेपछि यहाँ त नेताहरू नै संलग्न छ यस्ता गतिविधिहरूमा उहाँ उद्योगी भएको भए यो पैसा सायद हामी त्यो उहाँ अरू साथीहरू जब 71 सालमा अरू जिल्लाका किसानहरू 71-72 पाइसके भने हामी पनि त्यही बेलामा तपाईँहरूको इस्यु यो अझै उठ्छ त्यही बेलामा पाउँथ्यो किनभने कुनै पनि राष्ट्र सेवक भनेर चाहिँ नेता बन्छ नि हजुर हजुर उसले यसरी यो दुःख किसानलाई चाहिँ दुःख दिन पाउँछ यो त झन् ठुलो इस्यु भन्छ राजनीतिक संरक्षण उहाँ माथि नभएको भए सायद किसान यति दुःख पाउँदैन थियो र अरू जिल्लाका किसानहरू त्यही समयमा पाइसक्दा हामी समेत त्यही समयमा पाउँथ्यौँ तर सायद अब उहाँ राजनीतिक पहुँचवाला भएको कारण हामी कपिल वस्तु जिल्लाका 8,000 किसान लगभग पीडित छौँ हजुर अनि यति हुँदा हुँदै पनि
दुगुर्दा दुगुर्दै पनि म जिल्लामा त्यो राजमार्ग अवरुद्ध गराउँदा हाम्रो गिरफ्तारी समेत भयो। ठिक छ, म फेरि सबैसँग आउँछु। ल भन्नुहोस्, उहाँले उठाएको कुराहरू मुद्दाहरू के सही हो कि होइन? त्यो त सही हो सर, त्यही त कारण मैले हामी यहाँ दुःख काठमाडौँमा आएर दुःख पाइराखेको छौँ। त्यो हाम्रो 71 सालको जुन अनुदान रकम सरकारले 25 रुपियाँ प्रति क्विन्टल दिनलाई भने थियो, त्यो अरू अधिराजका पुरै चिनी मिल जति छन् सबैलाई दिइसके त्यही 71-72 मा। हाम्रो यो कपिल वस्तुको किन दिएन, त्यसको कारण के हो? कारण यही हो कि त्यो एउटा राजनीतिक व्यक्ति हुनको कारणले त्यो सरकार सितामा यताउता कुराकानी बिचौलिया भएर मिलाई मिलाइकन त्यो हामीलाई दुःख दिइराखेछ। नेताको नाम श्री वीरेन्द्र कुमार कारोडिया एक्सपोज गर्नुपर्छ। अब जसरी चाहिँ जनताको सेवा गर्छु भनेर जनताको त्यो त जनताको बिचमा गएपछि त्यसले यो भनिराखेको छ, यता म काठमाडौँमा आएपछि त्यो जनतालाई केही सम्झिँदैन। त अब सर हाम्रो जसरी पनि त्यो या त उद्योगपतिको मार्फत यता मन्त्रालयले भनिराखेको छ, उद्योगपतिले झिकेले लिए गए छ उसित ज्यादा उसले भन्छ हामी ल्याएको छैनौँ। यदि मैले ल्याएको छु सर, यो मन्त्रालयले भन्छ भने माथि कारवाही गरोस्। अब मन्त्रालयले कारवाही गरोस् ऊ माथि, या हाम्रो पैसा गयो कहाँ? उद्योगले भन्छ कि हामीले ल्याएको छैनौँ, सरकारले भन्छ हामी दिइसकेको छौँ। तर सरकारको गल्ती यो छ कि यदि कृषि मन्त्रालय मार्फत सबै जिल्लाका चिनी मिललाई पैसा त्यो अनुदान रकममा दिएछ पहिल्यै 71-72 सालमा, त हाम्रो रकम किन उद्योगलाई दियो? कृषकलाई दिनुपर्ने थियो, त्यो कृषिको माध्यमबाट हामी पाउनु किसानलाई पाउनु पर्ने थियो। अब यसै घोचुवा तालमा यो अब उता 5 नम्बर प्रदेशको त्यो विपक्षी दलको नेता अब पहुँचामा हुँमा फकिर भयो। त्यो नाम भन्नु, अब त्यो वीरेन्द्र कुमार कनौडिया, वीरेन्द्र कुमार कनौडिया नेपाली काङ्ग्रेसको, नेपाली काङ्ग्रेसको 5 नम्बरको विपक्षी दलको नेता थियो। एक्ज्याक्टली कुन चाहिँ ठाउँ? उहाँको ठाउँ कपिल वस्तु कृष्णनगर उहाँको घर हो। बस्ने त यहाँ सीता पाइलामा त्यो मकानमा बसिराखे छन्। आफ्नो मकान हो कि भाडामा हो, सीता पाइलामा छ उहाँ उनको मकान निवास। तपाईँहरू घरमा चाहिँ धरना दिन जानु भएन? धरना दिन त हामी कतिचोटि राजमार्ग जाम गरायौ, त इलाका प्रशासनको सामने हामी धरना दिएर 3-4 चोटि बस्यो। त्यहाँ लेडिज जेन्ट्स मिलाएर 1000-1000 जना 500-500 जना त्यो सिडिओ आएर चुतिया त्यो पनि बनाइदियो, ल एक हप्तामा यो समाधान गराइदिन्छु, म पैसा दिलाइदिन्छु। फेरि अर्को चोटि बस्दा 1-2 महिना पछि अर्को चोटि बस्दा फेरि सेक्सनले त हाम्रा त्यस्तै भन्यो, ल म छोड दिनु, अब म यो समाधान गराइदिन्छु। यस्तै यस्तै चुतिया बनाउँदा बनाउँदा हामी 6 सालदेखि भोगिराखेको छौँ। आउँदा आउँदा यहाँ 34 चोटि यो 34 चोटि काठमाडौँ आउँदा भयो हाम्रो। ओहो, पैसा अनि कति यो पैसा तपाईँहरूले कसले चाहिँ खर्च बेहोर्छ तपाईँहरूको यसरी काठमाडौँ? अब आफूले बेहोर्छ, कसले बेहोर्छ? हाम्रो पैसा आफू जति किसान आउँछौँ आफूले बेहोर्छौँ। यो पारा त्यही धर्मशालामा हामी बसेछौँ, तर यताउता साथीहरूले मद्दत गरेर खाना वाना खुवाइदिन्छन्। तर त्यो 380 रुपियाँ त रुमको भाडा दिनु नै पर्छ 3 जनाको। उताबाट आउँदाखेरिको भाडा समय? उताबाट होइन, यहाँ राख्दा एक रुमको 380 डेलीको दिनु पर्छ त्यो रोजानाको। अब त्यो त हुन्छ, आज हाम्रो 8 दिन बितिसक्यो। तपाईँ र अहिले हाम्रो सर एउटा ठाउँमा हुनुहुन्छ है? यो हाम्रो युनियन अध्यक्ष छु, हामी युनियनको सदस्य हौ, हामी जिल्लाका जम्मै सम्पूर्ण किसानको एउटा जिम्मेदार बनेर यहाँ आएछौँ। अब या त तपाईँहरूको इस्युलाई चाहिँ मिडियाले उठाइरहेको छ, उठाउँछ अझै पनि, तपाईँहरू एउटा कृषक बिना मेरो यो मैले हामीहरू यो ठानेर आएछौँ, या त हाम्रो समस्याको समाधान हुन्छ, पैसा हाम्रो निकासा भइहाल्छ, न या त हामी शहीद भएर जान्छौँ। तपाईँहरूलाई सहित हुन मिडिया कर्मीहरूले दिँदैन र तपाईँहरूको दिँदैन भने त मिडियाले त पनि मद्दत गर्नु पर्यो, मद्दत गरिराखेछन्, त हाम्रो पैसाको कुनै समस्याको समाधान होस्।
ठीक छ तपाईहरुको समस्यालाई चाहिँ मिडियाले उठाउँछ र तपाईहरुको चाहिँ यसरी यी एउटा चाहिँ नेताको खुल ओडेर जसरी चाहिँ यो जनताहरुलाई चाहिँ त्यो भ्रममा बनाएर यस्तो दुःख दिन्छ भने मिडियाले छोड्दैन किनभने मिडियाले आफ्नो धर्म निर्वाह गर्छ आफ्नो कर्म निर्वाह गर्छ हुन्छ सर त हाम्रो समस्याको समाधान जहाँबाट जसरीबाट उद्योगपतिबाट या सरकारबाट मन्त्रालयबाट जहाँबाट होस् मेरो अनुरोध मेरो रिक्वेस्ट हो त्यही छ कि यो हाम्रो समस्याको समाधान होस् हस् हजुरलाई हजुरको नाम भन्नुहोस् मेरो नाम रामलाल कलवार कपिल वस्तु शिवराज नापा साहब हस् यहाँलाई धेरै धेरै धन्यवाद फेरि तपाईँसँग आउँछु र अन्तमा के भन्नुहुन्छ अम्मा त्यो मिडियाको माध्यमबाट नेपाल सरकारसित आग्रह गर्न चाहन्छु यो हामीलाई किन यति हैरान गरेछ ठिक छ अब यो 25 रुपियाँको कुरा मात्र रहेन यसको लागि म 34 पटक आएछु जिल्लामा यति दुग्राएछ तपाईँले जब अरू जिल्लाका किसानलाई जिल्ला कृषि विकास कार्यालय मार्फत दिनुभएछ भने हाम्रो पैसा उसलाई किन दिइदिनुभयो हस् अब यदि दिनुभएछ भने ब्याज समेत पैसा मात्रै होइन 7 वर्ष भयो 7 वर्षमा 2.5 करोड रुपियाँ रहेछ त्यसको ब्याज समेत सरकारले या त आफै हामीलाई उपलब्ध गराउनु पर्यो या त उसलाई उद्योगीलाई छोपेर उपलब्ध गराउनु पर्यो भन्ने मैले त यही आग्रह गर्न चाहन्छु ठिकै छ अझै बोल्नु के तपाईँ भनेपछि अब तपाईँहरू उहाँहरूको मुद्दामा अहिले चाहिँ साथ दिइरहनु भएको छैन हजुर हजुर हाम्रो तपाईँको तपाईँको मुद्दा चाहिँ उहाँहरूलाई भन्नुभएको छ कि भएको छैन त मैले त किनभने अब उहाँहरूको तपाईँहरूको मुद्दामा हामी साथ छौँ तपाईँको इस्युमा अब हाम्रो इस्यु पनि यो छ तपाईँहरूले बोलिदिनु भन्दा उहाँले बोल्नुहुन्छ अहिले तपाईँहरू हाम्रो कृषक तपाईँ नेपाली कृषक तपाईँ दाजुभाइहरू हो मिडिया कर्मीहरू सबैको तपाईँहरू सहयोग त छ नि यहाँ चाहिँ बस्ने खानाको लागि सहयोग गरिरहेको छ यहाँको अभियन्ताहरूले गरेको छ किनभने एक नेपाली अर्को नेपालीलाई चाहिँ सहयोग गर्नुको कुनै विकल्प छैन होइन सरकारले त सरकारले र धनीहरूले उद्योगपतिहरूले के गर्यो भने त तपाईँहरूलाई यो अहिले चाहिँ एउटा चाहिँ नाङ्गो आँखाले देखिरहेको छ हामीले किन तपाईँ सडकमा हुनुहुन्छ एउटा कृषकहरू भनेपछि एक जनताले जनतालाई सहयोग गरेको स्थिति अहिले हो नेपाल भनेको एउटा कृषि प्रधान देश हो यहाँ लगभग 80% भन्दा धेरै मान्छेहरू त्यो कृषि पेसामा आधारित छन् जुन देशमा त्यो कृषकहरू आफ्नो श्रमको लागि आन्दोलन गर्नुपर्छ बिउको लागि मलको लागि लट्ठी खानुपर्छ त्यो अरू आफ्नो पैसाको लागि आत्महत्या गर्छन् भने त्यो देशको लागि दुर्भाग्य हुन्छ र त्यसबाट देशले यदि चिन्ता गरेन भने देशको भविष्य राम्रो हुँदैन भनेपछि अब तपाईँहरू यो मुद्दा यो तपाईँहरूको चाहिँ यो सफल भइसकेपछि मात्रै तपाईँहरू फर्किनुहुन्छ हजुर अब हामी त एकदम अठोट निर्णय लिएर आएछौँ दृढ निश्चय साथ आएछौँ अब हामी यो आर पारको लडाइँ हो अब यो पैसा हामी जसरी भए पनि या त पैसा लिएर जान्छौँ या शहीद भएर जान्छौँ तपाईँहरूले मिडिया कर्मीहरूले पनि सहयोग गरिरहेको स्थिति हो होइन अब यो त्यो सहित चाहिँ तपाईँहरूले चाहिँ हुनु पर्दैन होइन तपाईँहरूको मुद्दाहरू चाहिँ सम्बोधन हुनुपर्छ तपाईँहरूको चाहिँ मेहनतको एक एक पसिनाको चाहिँ त्यसको एक एक पसिनाको एउटा चाहिँ मूल्य सरकारले चुकाउनुपर्छ या उद्योगपतिहरूले चुकाउनुपर्छ भन्ने पनि मिडियाकर्मी यसमा चाहिँ बोल्नको लागि चाहिँ डराउँदैन यहाँहरूलाई यहाँलाई समयको लागि धेरै धेरै धन्यवाद हजुरलाई पनि धेरै धेरै धन्यवाद र तपाईँ यसलाई अझै उजागर गरेर हाम्रो माग सम्बोधन गराउनमा फेरि म हामी भेट्छौँ भेट्छौँ छिटो भेट्छौँ र यो इस्युलाई चाहिँ हामी अझै रेज गर्छौँ सेसन छ सर एउटा सेसन त्यो यो हाम्रो 71 सालको डिफरवाला र अर्को सेसन हाम्रो यो छ कि 71, 72, 73 सालको जुन सरकारले रेट बनाए थियो त्योबाट हामी गन्ना खसालिदियो त्यसको विश्वासमा फ्याक्ट्रीमा पेमेन्ट दिँदाखेरि कुनै सालमा 36 रुपियाँ कम दियो कुनै सालमा 25 रुपियाँ कम दियो कुनै सालमा 12 रुपियाँ कम दियो त्यो रुपियाँ हाम्रो मिलाएर लमसम जति 7.5 करोड रुपियाँ बन्छ त्यो यो 2.5 करोड हाम्रो यो अनुदान रकमको रुपियाँ र 7.5 करोड रुपियाँ त्यो हाम्रो गन्ना उखुको जुन कम रेटमा दिएछ त्यो मेरो 2 सेसन हो सर त्यसैको बारेमा सरहरू उसमा आवाज उठाउनु उसैको लागि हामी आएछौँ जबसम्म यो हाम्रो समाधान दुइटै सेसन हाम्रो समाधान हुँदैन तबसम्म हामी जिल्ला फर्किन्न हस् यहाँलाई धेरै धेरै धन्यवाद समयको संवादको लागि हस्